भइन्छ गायिका अवश्य बेगरी माया मार्यो ए के पत्याउनु भनेर अर्काले सपोर्ट गर्न नसक्छन् घरकाले मायाले मार्यो ए तिम्रो कुरा मनैमा ल्याउला नि गर मैले साथ दिउला नि मायाले मार्यो ए नजिक बन्न नखोज फकाउँदै राख्लौ पछि फेरि भात पकाउँदै मायाले मार्यो ए एक दिन खुसी सँगसँगै मनाउला एक सफल गायिका बनाउला मायाले मार्यो जुन जस्तै बोले कि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो निलाई छाखाले कि कोली जुन जस्तै बोले कि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो मान्छे छ छैन दिल खाली मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो न मान्छे खाली राम्री मान्छे छ छैन दिल खाली मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो भाई जा
हात खाली शिर खाली गाउँ छोडी सहर शिर सजाउने छ छैन र मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पार्यो गाउँ छोडी सहर शिर सजाउने छ छैन छ जस्तै झैलाउँछ उमेर मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो आउँदै भइन्छ गाईका अवश्य बेगरी मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो मारो
तिम्रो कुरा मनैमा ल्याउला नि पिर नगर मैले साथ दिउला नि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो मनैमा ल्याउला नि पिर नगर मैले साथ दिउला नि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो दिन खुसी सँगसँगै मनाउला एक सफल गायिका बनाउला मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो सँगसँगै मनाउला एक सफल गायिका बनाउला सानोले मलाई हात जो सकेको दिउला नि मैले साथ मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो सानोले मलाई हात जो सकेको दिउला नि मैले साथ मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो ए छोड देऊ काले दिन न हात समाउन बेगरेसी पाइदैन रमाउन मायाले मार्यो मैले हात चुमाउला बेअघि नै सँगसँगै घुमाउला मायाले मार्यो मायाले
हाँस्दा बोल्दा खासै के सार छ तो त सानो सोचाइमा भर पर्छ मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पर्नु पिर पार्यो सोच्दिन कहिले इज्जत मादक लाउँदिन है मैले मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पर्नु पिर पार्यो सोच्दिन कहिले इज्जत मादक लाउँदिन है मैले मायाले मार्यो मायाले मार्यो दिदी र एउटा भाइ मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो भन्दैछु हेर
राख्नु हुन्छ छोरीकै ठाउँ देर माया मारो मायाले मारो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो भन्दै छु हेर राख्नु हुन्छ छोरीकै ठाउँ देर मायाले मारो मायाले मारो दिल बिगार्यो तो ज्यानले पार्नु पिर पार्यो मायाले मारो दिल बिगार्यो तो ज्यानले पर्छ बामा जसरी मायाले मारो मायाले मारो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो हुन्छ त कसरी मान्न पर्छ बामा जसरी मायाले मारो मायाले मारो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो हुँदैन मबाट मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो बेलैमा आज कहिल्यै धोका हुँदैन मबाट मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो यो कृष्ण देवकोटाको शब्द सङ्गीत अनि पुरुषोत्तम नेउपाने र शर्मिला गुरुङले गाउनुभएको यो मिठो गीत कृष्ण देवकोटा अनि
शर्मिला गुरुङ, पुरुषोत्तम नेउपाने लगायत सम्पूर्ण टिमलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने यो गीत विशेष गरी हाम्रै इन्द्रणीका अभिभावक सबैको मनमनमा बस्ने सफल अत्यन्तै मिठो एरेन्जर सङ्गीतकार गायक हाम्रो जुजु गुरुङ जो हुनुहुन्छ उहाँले एरेन्ज लगायत धेरै काममा गर्नुभएको छ, उहाँले पनि जोरदार तालले धन्यवाद भने आज यो मिठो गीत गाएर प्रस्तुत गरिदिनु भयो हाम्रो सुमन नेउपाने, त्यसै गरी तिर्सना बुढा छेत्रीले यो मिठो दोहोरी गाउनु भयो, उहाँहरू दुईजनालाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने हिमालयन टेलिभिजन अनि त्यसै गरी इन्डियन .com हेरेर बस्नुभएका स्वदेश अनि विदेशका भगवान रूपी दर्शकलाई पनि हार्दिक धन्यवाद। विशेष गरी यो कस्तो लाग्यो, कतिले सेयर गरिसक्नु भएको छ होला, कतिले हेर्दै हुनुहुन्छ होला, यो दोहोरीलाई पक्कै पनि सेयर गरिदिनु हुनेछ। आज विशेष गरी हाम्रा इन्द्रणीका सञ्चालक आदरणीय कृष्ण कलेल दाजु, आज हाम्रो एउटा लोक सङ्गीत क्षेत्रका एउटा तारा, एउटा धरोहर आदरणीय पूर्णबहादुर गुरुङज्यूको निधन भएको छ, उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ इन्द्रणीको तर्फबाट। अनि आज यहाँ धेरै दर्शकहरू उपस्थित हुनुहुन्छ, यता तेजेन्द्र परियारले साथ दिनुभयो हाम्रो सुमनजीलाई, त्यसै गरी विनोद बाबु भण्डारी अत्यन्त प्रिय कलाकार हुनुहुन्छ, उहाँले साथ दिनुभयो, उहाँहरू दुईजनालाई पनि जोरदार तालले धन्यवाद भने इन्द्रणीकी भूमिका बहेक, त्यसै गरी हाम्रो तिर्सना बुढा छेत्रीलाई साथ दिनुभयो, अनि सपना सुनाम बहिनीलाई पनि जोरदार तालले धन्यवाद भने, यज्ञ विकजी पनि आउनु भएको छ उहाँलाई जोरदार तालले धन्यवाद भने, यता प्रिया सारू मगर गायिका हुनुहुन्छ, त्यसै गरी आज जोरमादलमा रूपक गिरी लक्ष्मीप्रसाद घिमिरे दाजु हुनुहुन्छ, अक्टोप्याडमा आज आयुष जङ कार्की हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालले धन्यवाद, हार्मोनियममा हुनुहुन्छ इन्द्रणीका खगेन्द्र विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई जोरदार तालले धन्यवाद भने, हाम्रा बाँसुरीमा हुनुहुन्छ आदरणीय दाई वीरबहादुर ओली दाजु हुनुहुन्छ, उहाँलाई जोरदार तालले धन्यवाद भने, यता आज किबोर्डमा हुनुहुन्छ हाम्रा अभिभावक जुजु गुरुङजी हुनुहुन्छ भने, अर्का अभिभावक सारङ्गीमा हुनुहुन्छ कृष्णबहादुर गन्धर्व बुवा, जोरदार तालले धन्यवाद भने, क्यामरामा आज टिका खनाल, त्यसै गरी दिपेन देउबा अनि मिलन सापकोटा हुनुहुन्छ, उतातिर नाचो र सबै व्यवस्थापन हेरिराख्नु भयो कि हाम्री इन्द्रणीकी प्यारी गायिका शर्मिला श्रेष्ठजी हुनुहुन्छ, कविता लामा टन्डन भाउजू हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालले धन्यवाद भने, एमसिआरमा रहनुभएका हाम्रा दिलीप खड्का अनि त्यसै गरी बेगेन्द्र भाइलाई पनि जोरदार तालले धन्यवाद भने, भक्तवर देउबा प्रतिमा कर्णेल नमराज निउरे दीपक घिमिरे दीपक केसी नवीन सिग्देल मन्जु कणेल लगायत सम्पूर्ण अफिसमा रहनुभएका टिमलाई जोरदार तालले धन्यवाद, खन्तुरे तामाङ बुवा आउनुभएको छ उहाँलाई जोरदार तालले धन्यवाद, यहाँको सबैभन्दा बुढो हुनुहुन्छ होला उहाँ, पुष्प प्रसाद मिश्र बुवा लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ सर हुनुहुन्छ लगायत यतापट्टि आमाहरू हुनुहुन्छ हाम्रा अभिभावकहरू उतापट्टि बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै विष्णु गुरुङ आमा र आमाहरू लगायत बुवाहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ जति पनि आउनुभएको छ सबैलाई भन्दै यो मिठो गीत गाइदिनु भयो हाम्रो सुमन नेउपानेजी के भन्नुहुन्छ आज सर्वप्रथम सबैको लोकप्रिय कार्यक्रम इन्द्रणी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा म सुमन नेउपानेको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु आज यसरी गाउने अवसर प्रदान गर्नुभएकोमा समग्र इन्द्रणी टिम आदरणीय कृष्ण कणेल सर छत्र सर त्यसै गरी हाम्रो पूर्ण कणेल दाईलाई पनि विशेष सम्झन्छु र लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गाएर साथ दिने हाम्रो तिर्सनाजीलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु विशेष गरी इन्द्रणी नहेर्ने भनेको कोही पनि हुँदैन र मेरो घर लमजुङ विशेष गरी लमजुङमा पनि धेरै माया गर्नुहुन्छ धेरै बुबा आमाहरूले हेर्नुहुन्छ एकचोटि इन्द्रणीमा जाउन भन्नुहुन्थ्यो आउन त आएको थिएँ पहिला नै इन्द्रणी समाजमा गाएको थिएँ यसरी इन्द्रणीमा चाहिँ गाएको थिएन आज गाउने अवसर जुटो यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जानी नजानी गाउने प्रयास गरेँ कस्तो छ राम्रो नराम्रो जस्तो भए पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला इन्द्रणीलाई एकदमै माया गर्नुहोला भन्न चाहन्छु धन्यवाद तिर्सना बहिनी के भन्नुहुन्छ आज संसारभरि सरिएर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार सबैको नजरमा एकदमै लोकप्रिय बनेको इन्द्रणी कार्यक्रम दोस्रो पटक दोहोरी गाउन पाएँ मैले एकदमै खुसी लागेको छ हाम्रो कृष्ण कडेल दाई हाम्रो अभिभावक एकदम धेरै दुखी गरिबहरूको भगवान् दाईलाई सम्मान छ यो अवसर दिनुभएकोमा र इन्द्रणी टिम सम्पूर्णमा सम्मान छ हाम्रो छत्र दाई त्यसै गरी भूमिका बहिनी कृष्ण बहिनी मनमाया दिदी शर्मिला दिदी म्युजिसियन सबैजनालाई सम्मान छ यो दोस्रो पटक मिलेको अवसरले मलाई पहिलोचोटिभन्दा दोस्रोचोटि अझै खुलेर गाउने एउटा हौसला मिलेको छ फेरि यस्तो अवसर पाइराखौँ भन्ने आशासँगै म बिदा हुन चाहन्छु धन्यवाद हस्त दर्शकबिन पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला लाइक गरिदिनु होला इन्द्रणीलाई सब्सक्राइब गरिदिनु होला इन्द्रणी मार्फत केही सुझाव सल्लाह
प्रतिक्रियाहरू छन् भने 9841489535 मा फोन गरेर इन्द्रणी मार्फत प्रत्यक्ष जोडिनु होला। मिति 2079/1/8 गते इन्द्रणी स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमको विवरण यस प्रकार छ। देवराम गुरुङ चण्डोल काठमाडौँबाट आमा शीतल गुरुङको तर्फबाट 10,100 मध्ये 5,050 इन्द्रणीको लागि र 5,050 पीडितको लागि भन्नुभएको थियो। उहाँहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दिलकुमारी गुरुङ लमजुङ राइनासबाट स्वर्गीय धनमान गुरुङको सम्झनामा 15,000 मध्ये 5,000 इन्द्रणीको लागि र 10,000 पीडितको लागि भन्नुभएको थियो भने बालकुमारी गुरुङ लमजुङ राइनास कुडुलेबाट 15,000 मध्ये 5,000 इन्द्रणीको लागि र 10,000 पीडितको लागि भन्नुभएको थियो। कमला गुरुङ लमजुङ राइनास हाल काठमाडौँबाट 10,005 मध्ये 5,005 इन्द्रणीको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो भने रामबहादुर गुरुङ र विष्णु गुरुङ चण्डोल काठमाडौँबाट 10,000 मध्ये 5,000 इन्द्रणीको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी खिम कुमारी गुरुङ लमजुङ राइनासबाट 5,005 मध्ये 2,005 इन्द्रणीको लागि र 3,000 पीडितको लागि भन्नुभएको थियो भने असला गुरुङ लमजुङ दोर्दीबाट 10,500 मध्ये 5,000 इन्द्रणीको लागि र 5,500 पीडितको लागि। नर कुमारी गुरुङ लमजुङबाट 10,100 मध्ये 5,000 इन्द्रणीको लागि र 5,100 पीडितको लागि। देवमाया गुरुङ लमजुङबाट 1,00,000 मध्ये 5,000 कृष्ण कणेलको लागि, 25,000 इन्द्रणी टिमको लागि, 10,000 स्टुडियो निर्माणको लागि र बाँकी रु 60,000 पीडितको लागि भन्नुभएको थियो भने एम कुमारी गुरुङ लमजुङ सिरानचोकबाट स्वर्गीय पल गुरुङको सम्झनामा 5,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विष्णु कुमारी गुरुङ 87 वर्ष लमजुङ वैकुण्ठपुरीबाट 2,005 पीडितको लागि। मैता कुमारी गुरुङ लमजुङ कोल्कीबाट 52,100 मध्ये 20,000 स्टुडियो निर्माणको लागि, 2,100 कृष्ण कणेलको लागि, 10,000 इन्द्रणी टिमको लागि र 20,000 पीडितको लागि भन्नुभएको थियो भने शशिकला थापा बुटोल 4 लक्ष्मीनगरबाट स्वर्गीय श्रीमान कविराज थापा लगायत सम्पूर्ण पितृहरूको सम्झनामा 50,055 मध्ये 10,000 इन्द्रणीको लागि, 10,000 स्टुडियो निर्माणको लागि, 10,000 वृद्ध आश्रमको लागि र 20,055 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मिति 2079/1/10 गते इन्द्रणी स्टुडियोमा भएको कार्यक्रमबाट प्राप्त रकमको विवरण यस प्रकार छ। सृजनशील महिला समूह कपुरधारा काठमाडौँबाट अध्यक्ष सावित्री पण्डित मार्फत 28,000 मध्ये 8,000 इन्द्रणीको लागि र 20,000 पीडितको लागि भन्नुभएको थियो भने मनश्री गुरुङ गोर्खा हाल युकेबाट 69,000 मध्ये 32,000 इन्द्रणीको लागि, 10,000 नन्दा सिंह र बाँकी रु 27,000 पीडितको लागि। मेनुका पण्डित तनौ हाल कपुरधारा काठमाडौँबाट 84 पूजाको अवसरमा र स्वर्गीय ज्वाला प्रसाद पण्डितको सम्झनामा रु 10,400 मध्ये 25,000 सोही दिन कलाकारको लागि बाँडेर 5,000 इन्द्रणी कोष र 8,400 इन्द्रणी व्यवस्थापन र 5,000 गौशाला, 5,000 नन्दा सिंह र 10,000 स्टुडियो निर्माण र बाँकी रु 50,000 विभिन्न पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी पूर्णप्रसाद चापाकाई 84 वर्ष सिन्धुपाल्चोकबाट 7,000 मध्ये 1,000 इन्द्रणीको लागि, 500 गौशालाको लागि र 5,500 पीडितको लागि भन्नुभएको थियो भने अम्बिका आचार्य चितवनबाट 10,000 पीडितको लागि, सीताराम गुरागाई सिन्धुपाल्चोकबाट 10,000 पीडितको लागि, बुढा नीलकण्ठ 6 हात्तीगौडा काठमाडौँ निवासी बुबा भीमसेन केसी आमा कान्छी केसीले पठाएको रकम 21,000 साथै राजेन्द्र केसीबाट 5,000, मन्जु केसी र 5,000 सोमी केसीबाट 5,000, अर्जुन केसीबाट 5,500, कमला कार्की 5,000, गोकुल कार्की 2,000, अञ्जना केसी 1,000, कृष्ण छेत्री 1,050, मेनुका केसीबाट 3,055, गायत्री केसी र बिना केसीबाट 10,000 गरी सबैबाट एकमुष्ट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 64,000 मध्ये 17,000 इन्द्रणीको लागि राखेर 47,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी मनिका शर्मा गौतम ढुङ्गेधारा काठमाडौँबाट 5,000 मध्ये 2,500 इन्द्रणीको लागि र 2,500 पीडितको लागि भन्नुभएको थियो भने चन्द्रकला गौतम वनस्थलीबाट 28,000 मध्ये 3,000 इन्द्रणीको लागि, 8,000 इन्द्रणी टिमको लागि, 4,000 गौशालाको लागि र 13,000 पीडितको लागि भन्नुभएको थियो भने गोमा सुवेदी ढुङ्गेधारा वनस्थलीबाट स्वर्गीय पूर्णभद्र सुवेदीको सम्झनामा 15,000 मध्ये 3,000 कृष्ण कणेलको लागि र 12,000 पीडितको लागि भन्नुभएको थियो भने विष्णु गौतम र लक्ष्मी गौतम भरतपुर चितवनबाट 1,10,000 मध्ये 10,000 इन्द्रणीको लागि, 10,000 स्टुडियो निर्माणको लागि र 90,000 पीडितको लागि भन्नुभएको थियो भने शालिक राम गौतम र भीम कुमारी गौतम वनस्थलीबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 20,000 मध्ये 10,000 इन्द्रणीको लागि र 10,000 पीडितको लागि भन्नुभएको थियो भने तिल कुमारी गौतम गैँडाकोट 16 5,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी लीला सुवेदी, विष्णु सुवेदी, कृष्ण सुवेदी, कल्पना सुवेदी चितवनबाट 11,000 मध्ये
5000 इन्द्रणीको लागि र 1000 गौशालाको लागि र 5000 पीडितको लागि भन्नुभएको थियो भने ईश्वरी गौतम र मनु गौतम, लीला गौतम, युवराज गौतम र दीपा गौतम ढुङ्गेधारा काठमाडौँबाट 15000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी राजेन्द्र शाह जाजरकोट मार्फत शीतल कुमारी बटला क्यानाडाबाट 25,000 मध्ये 3,000 इन्द्रणीको लागि र 3,000 गौशालाको लागि र 19,000 पीडितको लागि भन्नुभएको थियो भने राजेन्द्र शाह जाजरकोटबाट 2,000 पीडितको लागि भन्नुभएको थियो। त्यसै गरी गीता खड्का काठमाडौँबाट रु 2,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी 2079/10/15 गते आइआमी तथा बैङ्कबाट प्राप्त भएको रकमको विवरण यस प्रकार छ। डिगवीर बगाले श्रेष्ठ, श्रीमती कृष्णमाया बगाले श्रेष्ठ, तेह्रथुम थोक्लुङ 3 नामजुङबाट बुबा बबिराज बगाले श्रेष्ठ, आमा मनमाया बगाले श्रेष्ठ, हजुरबुवा नरबहादुर बगाले श्रेष्ठ, हजुरआमा टिकामाया बगाले श्रेष्ठ, साथै कालो सिंह बगाले श्रेष्ठका छोराछोरी, बुहारी, नाति नातिना लगायत सपरिवारले सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा रु 15,000 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि, 2,000 गौशालाको लागि र 8,000 विभिन्न पीडितको लागि भन्नुभएको थियो भने कृष्ण पाण्डे रेसुङ्गा नगरपालिका खाम्चेपानी गोल्मीबाट स्वर्गीय हजुरबुवा गुनाखर पाण्डे र चुमा कला पाण्डेको सम्झनामा 10,000 मध्ये 1,000 इन्द्रणीको लागि, 5,000 निर्मला मुन्नीको लागि र 4,000 पीडितको लागि भन्नुभएको छ भने सुमित्रा मैनाली, विष्णु मैनाली, देवी मैनाली, शिव मैनाली, कुमार मैनाली, विष्णुमाया कट्टेल र रमा कट्टेल पिट्सबर्ग अमेरिकाबाट 32,571 पठाउनु भएकोमा 8,000 इन्द्रणीको लागि राखेर 24,571 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। हामीले यो लिस्टमा 5,27,281 रुपियाँ यो तपाईँहरूले पठाउनु भएको नामावली प्रस्तुत गऱ्यौँ। यसबाट हामीले यो रकम सबै बाँडिसकेका छौँ विभिन्न पीडितहरूलाई। को कोलाई दियौँ यो तपाईँहरूले पठाउनु भएको रकम भनेर हामी यो पनि प्रस्तुत गर्न चाहन्छौँ। गोकर्ण कुमार श्रेष्ठ सिन्धुलीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने भेषकुमारी थापा ओखलढुङ्गाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ। ध्रुवराज लम्साल कास्कीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने हिरालाल श्रेष्ठ सिन्धुपाल्चोकका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ। आइतबहादुर तामाङ नुवाकोटका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने कृष्ण बुढा सिन्धुलीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ। दिल्ली नेउपाने शङ्खसभाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। त्यसै गरी वीरेन्द्र नेपाली स्यान्जाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। सुशीला श्रेष्ठ धादिङको मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 7,000। विनिता थापा तनहुँको 9 दिनको सुत्केरी हुनुहुन्थ्यो, उहाँलाई 20,000। रामबहादुर मगर उदयपुरका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 15,000। कमलराज भण्डारी कालीकोटका प्यारालाइसिस हुनुहुन्थ्यो, उहाँलाई 20,000। कृष्ण केसी गुल्मीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 30,000। दीपक नेपाली सिन्धुलीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। राजु बादी कैलालीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 40,000। गम्भीर नेपाली अछामका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। मनोराम आन्द्रामा क्यान्सर भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000। सम्राट बुढा मुगुको पेट चिरेको हुनुहुन्थ्यो, उहाँलाई 10,000। त्यसै गरी चितवन कार्की सिन्धुली कलेज हो क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 35,000। धनराज गुरुङ काठमाडौँका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। मानव सेवा आश्रम गोर्खालाई 50,000 दिएका थियौँ भने खड्के कामी रुकुमका ब्लड क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ। यो रकम पठाउनु हुने सम्पूर्ण भगवान् रूपी दर्शकहरूमा हार्दिक धन्यवाद छ। जोरदार तालले धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले पठाउनु भएको रकम। हामी बिस्तारै कसैको नाम ढिला पनि आउन सक्छ, ढिलो चाँडो तपाईँहरूले जहाँ जसलाई दिनुहोला भनेको पैसा हामी त्यहीँ दिने गर्छौँ। त्यसै गरी मिति 2079/1/12 गते इन्द्रणी स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनी पठाएको रकमको विवरण यस प्रकार छ। धनकमले याङ याखा शङ्खुवा सभा हाल युकेबाट 50,000 मध्ये 25,000 अनाथालयको लागि र 25,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो भने दिल्लीराम अधिकारी देवमाया अधिकारी सहित सपरिवारले हाल अमेरिकाबाट 56,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यसै गरी टिकाराम मैनाली, हरि मैनाली, कला माया मैनाली, भुटान पताले हाल अमेरिकाबाट स्वर्गीय भवानी प्रसाद मैनालीको सम्झनामा 35,000 मध्ये 5,000 स्टुडियो निर्माण, 5,000 नन्दा सिंह र 5,000 स्नेह काग र 5,000 गौशाला अनि 15,000 विभिन्न दुःखी पीडितलाई दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। भने सुमित्रा गौतम अमेरिकाबाट 11,000 मध्ये 2,000 स्टुडियो निर्माण, 2,000 नन्दा सिंह, 2,000 गौशाला र 5,000 पीडितको लागि भन्नुभएको थियो भने हरिमाया मैनाली अमेरिकाबाट 11,000 मध्ये 2,000 स्नेह काग, 2,000 गौशाला र 7,000 पीडितको लागि भन्नुभएको थियो। कृष्ण प्रसाद अधिकारी र पार्वती अधिकारी चितवनबाट 20,505 मध्ये 5,000 इन्द्रणीको लागि र 15,505 पीडितको लागि भन्नुभएको थियो भने कृष्ण धिताल काठमाडौँबाट 20,000
हजार मध्ये 5,000 इन्द्रेणीको लागि र 15,000 प्रीतको लागि भन्नुभएको थियो। जुना अधिकारी लमजुङबाट 3,000 मध्ये 1,000 स्टुडियो निर्माणको लागि र 2,000 पीडितको लागि भन्नुभएको थियो भने कान्छी ढुङ्गाना बाबाजुबाट 5,500 मध्ये 1,000 इन्द्रेणीको लागि, 500 गौशालाको लागि र 4,000 पीडितको लागि भन्नुभएको थियो भने श्रीमाया बुढाथोपी लमजुङबाट स्वर्गीय ससुरा गणेश बहादुर बुढाथोकीको सम्झनामा 10,000 मध्ये 3,000 इन्द्रेणीको लागि, 2,000 कृष्ण कणेलको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो भने राममाया श्रेष्ठ पर्वत फलेवासबाट स्वर्गीय देवी प्रसाद श्रेष्ठको सम्झनामा 5,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी लेखम कुमारी गुरुङ लमजुङबाट स्वर्गीय आमा मिन कुमारी घलेको सम्झनामा 50,000 मध्ये 5,000 इन्द्रेणीको लागि, 25,000 वृद्ध आश्रम र 20,000 पीडितको लागि भन्नुभएको थियो भने नारायण गिरी गुल्मी हाल कपिल वस्तुबाट 30,500 मध्ये 10,000 इन्द्रेणीको लागि, 5,000 गौशालाको लागि, 15,500 पीडितको लागि भन्नुभएको थियो भने रामकृष्ण परियार ललितपुरबाट स्वर्गीय श्रीमती बिन्दु परियारको सम्झनामा 12,000 मध्ये 2,000 इन्द्रेणीको लागि र 10,000 पीडितको लागि भन्नुभएको थियो भने सन्तुमाया भुजेल लमजुङ बेसी सहरबाट स्वर्गीय नरबहादुर भुजेल, रणबहादुर भुजेल र तिलक बहादुर भुजेलको सम्झनामा 50,000 मध्ये 5,000 इन्द्रेणीको लागि, 2,000 गौशालाको लागि र 40,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बलबहादुर खड्का सिन्धुपाल्चोकबाट 6,000 मध्ये 2,000 इन्द्रेणीको लागि, 2,000 गौशालाको लागि र 4,000 पीडितको लागि भन्नुभएको थियो भने खड्कबहादुर थापा मगर जसीमाया थापा मगर म्याग्दीबाट रु 21,505 मध्ये 6,000 स्टुडियो निर्माणको लागि र 15,505 पीडितको लागि भन्नुभएको थियो भने डोलमाया श्रेष्ठ धापासीबाट रु 1,050 पीडितको लागि, लक्ष्मी श्रेष्ठ धापासीबाट 500 पीडितको लागि, प्रतिभा श्रेष्ठ धादिङबाट 1,020 पीडितको लागि, वासुदेव पाण्डे र कमला पाण्डे नुवाकोट शिवपुरी हाल नयाँ दिल्ली भारतबाट 51 वर्षगाँठको अवसरमा 51,000 मध्ये 11,000 इन्द्रेणीको लागि, 10,000 स्टुडियो निर्माणको लागि र 30,000 विभिन्न पीडितको लागि भन्नुभएको थियो भने उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पदम कुमारी घिमिरे काँडाघारीबाट स्वर्गीय लक्ष्मी प्रसाद घिमिरे र पूर्णकुमारी दुलालको सम्झनामा रु 15,000 मध्ये 5,000 कृष्ण कणेल र 10,000 विभिन्न पीडितको लागि भन्नुभएको थियो भने मेघनाथ तिमिलसेना काँडाघारीबाट स्वर्गीय मधु माया तिमिलसेनाको सम्झनामा 25,000 मध्ये 10,000 इन्द्रेणीको लागि र 15,000 पीडितको लागि भन्नुभएको थियो भने तारानाथ पौडेल काँडागरीबाट 1,010 पीडितको लागि, ज्ञानबहादुर भण्डारी र हिरकला भण्डारी बुटोलबाट 10,000 मध्ये 5,000 इन्द्रेणीको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो भने बेलकुमारी सिग्देल तनहुँबाट स्वर्गीय नारायण प्रसाद सिग्देलको सम्झनामा 5,005 पीडितको लागि, शालिकराम सिग्देल तनहुँबाट 5,100 पीडितको लागि, त्यसै गरी मिना गौतम बेलडाँगी झापा हाल मिनिसोटा अमेरिकाबाट लालबहादुर गौतमको सम्झनामा रु 20,000 मध्ये 5,000 गौशालाको लागि र 15,000 पीडितको लागि भन्नुभएको थियो भने धनबहादुर कार्की झापा हाल अमेरिकाबाट स्वर्गीय पदमबहादुर कार्की र तुलसीमाया कार्की तथा दाजु रत्नबहादुर कार्की र भाउजु सुनिता कार्कीको सम्झनामा 15,000 मध्ये 5,000 इन्द्रेणीको लागि र 10,000 पीडितको लागि भन्नुभएको थियो भने प्रकाश कार्की बेलडाँगी झापा हाल अमेरिकाबाट 11,900 मध्ये 3,000 कृष्ण कणेल 2,200 इन्द्रेणीको लागि र 6,000 पीडितको लागि भन्नुभएको थियो भने मनबहादुर खड्का बेलडाँगी तिन झापा हाल अमेरिकाबाट स्वर्गीय बलभद्र खड्का भक्तमाया खड्का र शोभित खड्काको सम्झनामा 35,700 मध्ये 5,000 इन्द्रेणीको लागि, 3,000 कृष्ण कणेलको लागि, 2,000 गौशालाको लागि, 5,000 सुभद्रा पौडेलको लागि, 5,000 नन्दा सिंहको लागि र 15,700 पीडितको लागि भन्नुभएको थियो भने भागीमाया झापा बेलडाँगी हाल मिनिसोटा अमेरिकाबाट स्वर्गीय गाविर सिंह अधिकारी र कमला माया अधिकारीको सम्झनामा 6,000 मध्ये 2,000 कृष्ण कणेल र 4,000 पीडितको लागि भन्नुभएको थियो भने दुर्गामाया लामिछाने चितवनबाट 5,000 पीडितको लागि, दिलमाया लामिछाने चितवनबाट 5,000 पीडितको लागि, रहर राई झापा शनिश्वरी हाल अमेरिकाको मेनिसोटाबाट स्वर्गीय बुवा आमाको सम्झनामा 6,000 मध्ये 1,500 कृष्ण कणेल र 4,500 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू स्वदेश अनि विदेशबाट जोले जहाँ जहाँबाट पैसा पठाउनु भयो हजुरहरूलाई एकदम हृदयदेखि धन्यवाद। यो लिस्टबाट हामीले 4,14,395 रुपियाँ प्राप्त गरेका थियौँ र यो रकम हामीले विभिन्न पीडितहरूको लागि बाँडिसकेका छौँ। हामीले तपाईँहरूले पठाउनु भएको रकम कसलाई दियौँ, कसका लागि दियौँ भन्ने कुरा पनि तपाईँहरूलाई यहाँ हामी खुलाउन चाहन्छौँ। हेमराज तामाङ हुनुहुन्थ्यो, सङ्ख्या सभाका मिर्गौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 रुपियाँ दिएका थियौँ भने युवराज घरती रोल्पाका मिर्गौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। सम्राट बुढा मुगुका आन्द्रा बाहिर निस्केको हुनुहुन्थ्यो, उहाँलाई 35,000 दिएका थियौँ भने पवित्र परियार जाजरकोट
का मृगला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000 दिएका थियौँ। सुषमा बुढाथोकी सिन्धुपाल्चोकका मुट्टु रोगी हुनुहुन्थ्यो उहाँलाई 20,000 दिएका थियौँ भने फुलमाया पुन सल्यान का मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 30,000 दिएका थियौँ। केवल सिंह ओली सल्यानका क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 25,000 दिएका थियौँ भने हरिनारायण शर्मा बागलुङका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 15,000 दिएका थियौँ। आकाश तामाङ ललितपुरका मृगोला फेल उहाँलाई 10,000 दिएका थियौँ भने प्रकाश बस्नेत भोजपुरका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000। रमेश बिक अर्घाखाँचीका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000। सोमबहादुर राणा तनहुका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000। सरु लामा नुवाकोटका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000 भने बिमली घरती रोल्पाका प्यारालाइसिस हुनुहुन्थ्यो उहाँलाई 20,000। रविन्द्र तामाङ धादिङका दृष्टिबिन हुनुहुन्थ्यो उहाँलाई 20,000। शर्मिला तामाङ रसुवाका दृष्टिबिन हुनुहुन्थ्यो उहाँलाई 20,000। गणेश मगर उदयपुरका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000। कान्छामान लो सिन्धुलीका घाँटीमा क्यान्सर भएका हुनुहुन्थ्यो उहाँलाई 20,000। त्यसै गरी होमनाथ ढकाल स्यान्जाका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000। सुशीला श्रेष्ठ धादिङका मृगोला फेल हुनुहुन्थ्यो उहाँलाई 15,000 दिएका थियौँ। जम्मा हामीले 410,000 रुपियाँ यो लिस्टबाट हामीले विभिन्न पीडितको लागि दिइसकेका छौँ भने यसमा बचेको 4,395 रुपियाँ यो लिस्टबाट बचेको हामी अर्को लिस्टबाट आउने बिरामीहरूलाई हस्तान्तरण गर्नेछौँ। तपाईँहरू पठाउने सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ, यो रकम पठाउनुहुने सबैलाई। त्यसै गरी हामीले तपाईँलाई फेरि पठाउनु भएको यो रकम हामीले यो विभिन्न पीडितको लागि दिनको लागि यहाँ ल्याएका छौँ। हामी अब आजबाट आउने बिरामीको लागि यो लिस्टबाट हामी हस्तान्तरण गर्नेछौँ। यहाँ 2079/1/15 गते इन्द्रिणी स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनी पठाउनु भएको रकमको विवरण यस प्रकार छ। गीता धमला धापासीबाट 5,000 पीडितको लागि, कान्छी घिमिरे ललितपुरबाट 5,000 पीडितको लागि, एमबहादुर बुढाथोकी रामेछापबाट 5,000 पीडितको लागि, निराजन बुढाथोकी रामेछापबाट 5,000, मध्य 2,000 इन्द्रणीको लागि र 3,000 पीडितको लागि, भक्तराज बुढाथोकी र भक्तमाया बुढाथोकी रामेछापबाट 10,000 मध्ये 5,000 इन्द्रणी र 1,000 कृष्ण कणेल, 2,000 गौशाला र 2,000 पीडितको लागि भने कीर्तिका बुढाथोकी रामेछापबाट, 1,000 पीडितको लागि जमुना बुढाथोकी रामेछापबाट, 1,000 पीडितको लागि जनक बुढाथोकी रामेछापबाट, 5,000 पीडितको लागि उपेन्द्र बुढाथोकी र सिर्जना बुढाथोकी रामेछापबाट, 5,000 मध्ये 1,000 इन्द्रणीको लागि र 4,000 पीडितको लागि, रमादेवी बुढाथोकी रामेछापबाट 600 पीडितको लागि, गीता अधिकारी भारतको आसामबाट 600 पीडितको लागि, अस्मिता रेग्मी र कमला भट्टराई दाङबाट 10,000 मध्ये 5,000 इन्द्रणी र 5,000 पीडितको लागि, बिन्दु रावत बाह्रविसे सिन्धुपाल्चोकबाट 6,010 मध्ये 2,000 इन्द्रणीको लागि, 1,005 गौशाला र 3,005 पीडितको लागि भने दुर्गादेवी गौतम चन्द्रगिरीबाट 11,111 मध्ये 3,000 इन्द्रणीको लागि, 3,000 गौशालाको लागि र 5,111 पीडितको लागि, अम्बिका खनाल थानकोटबाट 5,005 मध्ये 2,000 इन्द्रणीको लागि र 1,005 गौशालाको लागि र 2,000 पीडितको लागि, गोपाल प्रसाद चौलागाई र चन्द्रकला चौलागाई काभ्रेबाट 32,000 मध्ये 2,000 इन्द्रणीको लागि, 5,000 कृष्ण कणेल र 5,000 स्टुडियो निर्माण र 5,000 शर्मिला साई र 5,000 दुर्गा विकको लागि हस्तान्तरण गरेर बाँकी 10,000 पीडितको लागि भन्नुभएको थियो भने लीलामाया लामिछाने चितवनबाट 4,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दुर्गामाया तिमिलसेना चितवनबाट 5,000 मध्ये 2,000 इन्द्रणी र 3,000 पीडितको लागि भने गीता लामिछाने चितवनबाट 1,010 पीडितको लागि, रञ्जना देवी उपाध्याय 78 वर्ष पर्वत फलेबासबाट 21,000 मध्ये 3,000 इन्द्रणीको लागि, 3,000 गौशालाको लागि र 15,000 पीडितको लागि भन्नुभएको थियो भने रामप्रसाद तिमिलसेना काभ्रेबाट 1,500 मध्ये 1,000 इन्द्रणीको लागि र 500 पीडितको लागि भन्नुभएको थियो। लक्ष्मण सापकोटा र मणिकला सापकोटा चितवनबाट स्वर्गीय पवित्र सापकोटा र डिल्लेराम सापकोटाको सम्झनामा 17,000 मध्ये 5,000 इन्द्रणीको लागि, 2,000 नन्दा सिंह र 10,000 पीडितको लागि भने खिमबहादुर गुरुङ र पूर्णकला गुरुङ पोखरा कास्की हाल युकेबाट 1,05,000 मध्ये 5,000 कृष्ण कणेल र 50,000 स्टुडियो निर्माण र बाँकी रु 50,000 पीडितको लागि भन्नुभएको थियो भने रणबहादुर गुरुङ स्यान्जा हाल युकेबाट 60,000 मध्ये 10,000 इन्द्रणीको लागि र 50,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने जय कुमारी गुरुङ पोखरा हाल युकेबाट स्वर्गीय गोमान सिंह गुरुङको सम्झनामा 15,100 मध्ये 5,000 इन्द्रणीको लागि र 10,100 पीडितको लागि, सरिता देवी नेउपाने गोर्खा हाल अमेरिकाबाट स्वर्गीय एक राम नेउपाने र भगवती नेउपानेको सम्झनामा 10,005 मध्ये 2,005 इन्द्रणीको लागि र 8,000 पीडितको लागि, जानुका बोकटी नुवाकोटबाट 5,000 मध्ये 1,000 कृष्ण कणेल, 1,000 बालगाई का
र 3000 पीडितको लागि भन्नुभएको छ भने बालकृष्ण भुसाल नयाँ बस पार्कबाट स्वर्गीय बलभद्र भुसालको सम्झनामा 10000 पीडितको लागि भन्नुभएको थियो भने बिउकोट बागलुङ समाज जापानबाट राम कणेल र वेदबहादुर कणेल लगायतले पठाउनु भएको 2,00,000 मनहरि कणेल मार्फत हस्तान्तरण गर्नुभएकोमा 50,000 इन्द्रेणीको लागि राखेर 1,50,000 विभिन्न दुःखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। त्यसै गरी सुन्तली देवी श्रेष्ठ नारायणगढ चितवनबाट 19,500 मध्ये 1,000 प्रतिमा कणेल 3,000 कृष्ण कणेल 3,500 पशुपतिका गाई र बाँदरको लागि 3,000 स्टुडियो निर्माणको लागि र 9,000 पीडितको लागि भन्नुभएको थियो भने चन्द्रमाया श्रेष्ठ भरतपुर चितवनबाट 11,500 मध्ये 1,000 स्टुडियो निर्माण 3,500 पशुपतिका गाई र बाँदरको लागि र बाँकी रु 6,000 पीडितको लागि समथिया श्रेष्ठ चितवनबाट 5,055 पीडितको लागि धनमाया बस्नेत 91 वर्ष उदयपुर कटारीबाट स्वर्गीय सुरवीर बस्नेत र देवी बस्नेतको सम्झनामा 35,000 मध्ये रु 5,000 इन्द्रणीको लागि 5,000 गौशालाको लागि 5,000 स्टुडियो निर्माण र बाँकी रु 20,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी साभित्रा खड्का र प्रेमबहादुर खड्का जाउलाखेल बाट स्वर्गीय लीलामाया खड्काको सम्झनामा रु 27,000 मध्ये 21,000 स्टुडियो निर्माणको लागि 1,000 कृष्ण कणेलको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो भने प्रेम खड्का जाउलाखेलबाट 10,000 पीडितको लागि भन्नुभएको थियो। वेदकुमारी खड्का नुवाकोटबाट स्वर्गीय तेजबहादुर खड्का र ढोरमाया खड्काको सम्झनामा 12,100 मध्ये 2,000 गौशालाको लागि 1,000 कृष्ण कणेलको लागि 1,000 इन्द्रणीको लागि 1,000 इन्द्रणी टिम र 7,100 पीडितको लागि भन्नुभएको थियो भने बुनु छेत्री भारत सिलगढीबाट स्वर्गीय सासु ससुराको सम्झनामा 9,000 मध्ये 1,000 कृष्ण कणेलको लागि र 8,000 पीडितको लागि भन्नुभएको थियो भने अमरबहादुर बस्नेत सन्तबहादुर बस्नेत दोलखा सैलुङबाट स्वर्गीय शेरबहादुर बस्नेत र रत्नमाया बस्नेतको सम्झनामा 11,500 मध्ये 1,000 इन्द्रणीको लागि 500 कृष्ण कणेल र 10,000 पीडितको लागि पवित्र सिजापति भरतपुर राधेबाट 1,055 पीडितको लागि गङ्गामाया मगर न्युयोर्क अमेरिकाबाट 60,000 मध्ये 10,000 कृष्ण कणेलको लागि र 50,000 पीडितको लागि राजु पराजुली भक्तपुर कलकल ग्रुपको अधिकृतबाट स्वर्गीय भाइ करुण पराजुलीको सम्झनामा 50,000 विभिन्न पीडितको लागि हिरादेवी सुवेदी दोलखाबाट 6,000 मध्ये 1,000 इन्द्रणी र 5,000 पीडितको लागि इन्दिरा खत्री भक्तपुरबाट 1,100 पीडितको लागि इन्दिरादेवी कार्की दोलखाबाट 25,000 मध्ये 5,000 इन्द्रणीको लागि र 5,000 गौशालाको लागि र 15,000 पीडितको लागि विष्णुमाया भण्डारी सिन्धुपाल्चोकबाट 5,005 मध्ये 1,005 इन्द्रणीको लागि र 4,000 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद भने यो रकम पठाउनुहुने स्वदेश अनि विदेशका भगवान रूपी दर्शक अनि सहयोगी मनहरूलाई हृदयदेखि धन्यवादसहित यो लिस्टबाट हामीले 5,78,146 रुपियाँ हामीले लिएका छौँ र तपाईँहरूले पठाउनु भएको यो रकम अब आजबाट आउने विभिन्न पीडितहरूको लागि हामी यो दिनेछौँ र दिइसकेपछि हामीले को कोलाई दियौँ भनेर फेरि तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ भन्दै तपाईँहरू सहयोग पठाउने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा धन्यवादसहित फेरि पनि इन्द्रणी मार्फत प्रत्यक्ष जोडिन चाहनुहुन्छ सहयोग रकम आदान प्रदान गर्न चाहनुहुन्छ भने तपाईँको केही सुझाव सल्लाह अनि केही समस्याहरू छन् भने इन्द्रणीको स्टुडियोको नम्बर 9841448935 फोन गरेर सहयोग रकम आदान प्रदान र इन्द्रणीसँग प्रत्यक्ष जोडिनु होला भन्दै र अहिले विभिन्न फेक आइडीहरूले इन्द्रणीको नाममा पनि रकम मागिराख्नु भएको छ बाहिर कृष्ण कणेलको नाममा इन्द्रणीको नाममा त्यो विश्वास नगरिकन यदि इन्द्रणी मार्फत पैसा पठाउन चाहनुहुन्छ भने 9841448935 एकचोटि फोन गरेर रकम टिपाइदिनु होला भन्दै जति पनि आउनु भएको छ आज इन्द्रणीमा कोही सहयोग दिन आउनुभएका कोही सहयोग लिन आउनुभएका कोही नाच्न गाउन आउनुभएका सबै सबैलाई जोरदार तालले धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।